ओके नमस्ते अनि हार्दिक स्वागत छ पुनः अर्को एपिसोडमा उपस्थित भइसकेका छौँ। यो हो तपाईँ हाम्रो आफ्नै च्यानल ब्राइटर नलेज राइट आवाजमा छु म डिआर काफले। हामी तपाईँका लागि विभिन्न सामग्रीहरू लिएर उपस्थित हुने गर्दछौँ। लोकसेवा आयोगमा सोधिने वस्तुगत प्रश्नोत्तर लगायतका विभिन्न तपाईँको जीवनमा घट्ने घटनाहरूसँग सम्बन्धित महत्त्वपूर्ण सामग्रीहरू लिएर उपस्थित हुने गर्दछौँ। ब्राइटर नलेज अन्तर्गत रहेर आजको बसाइमा पनि लोकसेवा आयोगमा सोधिएका र सोध्न सकिने केही महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तर रहनेछन् यहाँनिर कला र साहित्यको विधासँग सम्बन्धित रहेर। आउनुहोस् सुरु गरौँ आजको एपिसोड। ओके पहिलो प्रश्न, मदन पुरस्कार प्राप्त गर्ने भूपू प्रधानमन्त्री को हुन्? लोकेन्द्र बहादुर चन्द। साथीहरू, मदन पुरस्कार प्राप्त गर्ने भूपू प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द हुन्। त्यसैगरी महाकवि लक्ष्मी प्रसाद देवकोटालाई मृत्यु पर्यन्त दिएको पुरस्कार कुन हो? महाकवि लक्ष्मी प्रसाद देवकोटालाई मृत्यु पर्यन्त दिएको पुरस्कार कुन हो? त्रिभुवन प्रज्ञा पुरस्कार। ओके, त्रिभुवन प्रज्ञा पुरस्कार यसको सही जवाफ रहेको थियो। चिसो चुलोका लेखक को हुन्? चिसो चुलोका लेखक को हुन्? बालकृष्ण सम। राइट, चिसो चुलोका लेखक बालकृष्ण सम हुन्। गुण केसरीका लेखक को हुन्? भवानी भिक्षु। गुण केसरीका लेखक भवानी भिक्षु हुन्। साथीहरू, भोको घरका लेखक को हुन्? भोको घरका लेखक गोविन्द बहादुर गोठाले हुन्। ओके, भोको घरका लेखक को हुन्? गोविन्द बहादुर गोठाले। चिसो चुलो बालकृष्ण सम, गुण केसरी भवानी भिक्षु, भोको घर गोविन्द बहादुर गोठाले। साझा पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? साझा पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? विक्रम सम्वत 2026 सालदेखि। विक्रम सम्वत 2026 सालदेखि प्रदान गर्न थालिएको हो साझा पुरस्कार। गौरीका लेखक को हुन्? गौरीका लेखक माधव प्रसाद घिमिरे हुन्। चुली उपन्यासका लेखक सरुभक्त हुन् भने समय त्रासदीका लेखक को हुन्? चुली उपन्यासका लेखक को हुन् त? सरुभक्त हुन् भने समय त्रासदीका लेखक पनि सरुभक्त नै हुन्। मानव न्यायशास्त्रका लेखक को हुन्? मानव न्यायशास्त्रका लेखक जय स्थिति मल्ल हुन्। राइट, जय स्थिति मल्ललाई मानव न्यायशास्त्रका लेखक मानिन्छ। शिरीषको फूल नामक कृतिका लेखिका को हुन्? शिरीषको फूल नामक कृतिको लेखिका पारिजात हुन्। साथीहरू, त्यसैगरी अर्को प्रश्न यहाँनिर, शब्द विद्याका लेखक को हुन्? शब्द विद्याका लेखक को हुन्? सही जवाफ हो अंशु वर्मा। अंशु वर्मा शब्द विद्याका लेखक हुन्। मकैको खेती नामक पुस्तक कसले लेखेका हुन्? मकैको खेती नामक पुस्तक कसले लेखेका हुन्? सही जवाफ हो सुब्बा कृष्णलाल अधिकारी। राइट, सुब्बा कृष्णलाल अधिकारीले लेखेका हुन् मकैको खेती नामक पुस्तक। सिद्धिचरण श्रेष्ठको जन्मस्थान कुन जिल्ला हो? सिद्धिचरण श्रेष्ठको जन्मस्थान कुन जिल्ला हो? सही जवाफ हो ओखलढुङ्गा। साथीहरू, सिद्धिचरण श्रेष्ठ ओखलढुङ्गामा जन्मेका थिए। चट्याङ मास्टर कुन व्यङ्ग्यकारको उपनाम हो? धेरै सोधिने प्रश्न। चट्याङ मास्टर कुन व्यङ्ग्यकारको उपनाम हो? कृष्ण मुरारी गौतम। साथीहरू, कृष्ण मुरारी गौतमको उपनाम चट्याङ मास्टर भनेर बुझिन्छ। म्याग्सेसे पुरस्कार पाउने नेपाली को हुन्? म्याग्सेसे पुरस्कार पाउने नेपाली को हुन्? महेश चन्द्र रेग्मी र भारत दत्त कोइराला। राइट, महेश चन्द्र रेग्मी र भारत दत्त कोइराला यसको सही जवाफ रहेको थियो। वैकुण्ठ एक्सप्रेसका लेखक को हुन्? वैकुण्ठ एक्सप्रेसका लेखक को हुन्? मोहनराज शर्मा। राइट, मोहनराज शर्मा जुन वैकुण्ठ एक्सप्रेसका लेखक हुन्। त्यसैगरी पाल्पामा प्रजातान्त्रिक आन्दोलनका 100 दिन। राइट, पाल्पामा प्रजातान्त्रिक आन्दोलनका 100 दिन कृति कसले लेखेका हुन्? भगेश्वर पङ्गिनी। सही जवाफ रहेको थियो भगेश्वर पङ्गिनी, जसले पाल्पामा प्रजातान्त्रिक आन्दोलनका 100 दिन नामक कृति लेखेका थिए। लक्ष्मी पूजा पुस्तक कसले लेखेका हुन्? लक्ष्मी पूजा पुस्तक कसले लेखेका हुन्? सही जवाफ हो कवि शिरोमणि लेखनाथ पौड्याल। साथीहरू, लक्ष्मी पूजा पुस्तकका लेखक कवि शिरोमणि लेखनाथ पौड्याल हुन्। वाङ्मय सूची कसले प्रकाशन गर्ने गर्दछ? वाङ्मय सूची कसले प्रकाशन गर्ने गर्दछ? सही जवाफ हो नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान। वाङ्मय सूची नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले प्रकाशन गर्ने गर्दछ। बागिना। ओके, बागिना भनेको बाजा गीत र नाच। साथीहरू, बागिना केसँग सम्बन्धित छ? बागिना केसँग सम्बन्धित छ? सङ्गीत सम्बन्धी
पत्रिका, राइट, संगीत सम्बन्धी पत्रिकासँग सम्बन्धित छ बागिना, यानि कि बाजा गीत नाच। त्यसैगरी नेपाली साहित्यमा महाकवि भन्नाले लक्ष्मीप्रसाद देवकोटा भन्ने बुझिन्छ भने युग कवि भन्नाले कुन कविलाई बुझाउँदछ? नेपाली साहित्यमा महाकवि भन्नाले लक्ष्मीप्रसाद देवकोटा भन्ने बुझिन्छ भने युग कवि भन्नाले सिद्धिचरण श्रेष्ठलाई बुझिन्छ साथीहरू। युग कवि सिद्धिचरण श्रेष्ठ। नेपाली भाषाको लिपि कुन हो? नेपाली भाषाको लिपि कुन हो? देवनागरी साथीहरू, देवनागरी लिपि हो नेपाली भाषाको चाहिँ। नेपाली भाषालाई भारतीय संविधानको कतिौं अनुसूचीमा समावेश गरिएको छ? नेपाली भाषालाई भारतको कतिौं संविधानको कतिौं अनुसूचीमा समावेश गरिएको छ? 8औं, राइट, 8औं अनुसूचीमा समावेश गरिएको छ नेपाली भाषालाई भारतीय संविधानको। नेपाल भित्रैबाट नेपाली भाषामा प्रकाशित पहिलो साहित्यिक पत्रिका कुन हो? नेपाल भित्रैबाट नेपाली भाषामा, बुझ्नु होला, नेपाल भित्रैबाट नेपाली भाषामा प्रकाशित हुने पहिलो साहित्यिक पत्रिका सुधासागर हो। सुरुमा साप्ताहिक रूपमा प्रकाशित हुने गोरखापत्र कहिलेदेखि अर्ध साप्ताहिक तथा दैनिक रूपमा प्रकाशित हुन थाल्यो? ओके, गोरखापत्र चाहिँ अर्ध साप्ताहिक भएको चाहिँ 2000 सालमा हो, आश्विन 29 गतेदेखि हो भने साथीहरू, र दैनिक रूपमा चाहिँ 2017 साल फागुन 7 गते मानिन्छ। 2017 साल फागुन 7 देखि दैनिक रूपमा प्रकाशित हुन थालेको हो। ओके, गोरखापत्र राष्ट्रिय दैनिक। गोर्खा भाषा प्रकाशनी समितिको स्थापना कहिले भयो? गोर्खा भाषा प्रकाशनी समितिको स्थापना कहिले भयो? विक्रम सम्वत 1969, राइट, विक्रम सम्वत 1969 सालमा भएको हो गोर्खा भाषा प्रकाशनी समितिको स्थापना। प्रसिद्ध नेवारी उपन्यास गौकी का लेखक को हुन्? प्रसिद्ध नेवारी उपन्यास गौकी का लेखक को हुन्? धुस्वा सायमी। धुस्वा सायमी यसको सही जवाब हो, राइट। धुस्वा सायमी प्रसिद्ध नेवारी उपन्यास गौकीका लेखक मानिन्छन्। त्यसैगरी प्रसिद्ध नेवारी उपन्यास गौकीका लेखक धुस्वा सायमी मैले भनिसकेको छु। त्यसैगरी त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भयो? त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भयो? विक्रम सम्वत 2016 सालमा भएको साथीहरू सम्झनु होला। धेरै सोधिन्छ यो प्रश्न, अलिकति थप जानकारी थपेको छु मैले यहाँनिर। शिक्षासँग सम्बन्धित र साहित्य र शिक्षासँग सम्बन्धित प्रश्नहरू पनि केही समावेश भएका छन्, स्वीकार्नु होला। त्रिभुवन विश्वविद्यालयको स्थापना, टियुको स्थापना कहिले भएको रहेछ भनेर भन्दाखेरि चाहिँ विक्रम सम्वत 2016 सालमा भनेर बुझ्नु होला। त्यसैगरी प्रश्न यहाँनिर, नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भयो? धेरैलाई थाहा हुनुपर्छ यो प्रश्नको जवाब चाहिँ। नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भयो? 1990 सालमा भएको साथीहरू, 1990 साल विक्रम सम्वत। त्यसैगरी दरबार हाई स्कुलका प्रथम नेपाली हेडमास्टर को हुन्? दरबार हाई स्कुलका प्रथम नेपाली हेडमास्टर को हुन्? रुद्रराज पाण्डे, सही जवाब हो, रुद्रराज पाण्डे। नेपालमा प्राथमिक शिक्षा निशुल्क कहिले घोषणा गरियो? नेपालमा प्राथमिक शिक्षा निशुल्क कहिले घोषणा गरियो? 2031 साल फागुन 12 गते। साथीहरू, विक्रम सम्वत 2031 साल फागुन 12 गतेदेखि प्राथमिक शिक्षालाई निशुल्क घोषणा गरिएको। शिक्षा दिवस मनाउन सुरुवात पनि मानिन्छ जुन मितिलाई। नेपालमा महिला शिक्षाको सुरुवात कसले गरे? नेपालमा महिला शिक्षाको सुरुवात कसले गरे? वीर शमशेर। ओके, वीर शमशेरले गरेको मानिन्छ महिला शिक्षाको सुरुवात नेपालको सन्दर्भमा। काठमाडौँ बाहिर खुलेको पहिलो कलेज कुन हो? काठमाडौँ बाहिर खुलेको पहिलो कलेज कुन हो? सही जवाब हो ठाकुर रामा कलेज, राइट। काठमाडौँ बाहिर खुलेको पहिलो कलेजलाई ठाकुर रामा कलेज भनेर भनिन्छ, जुन कहाँ खुलेको थियो भनेर भन्न सक्छ? वीरगञ्ज, राइट। काठमाडौँ बाहिर खुलेको सबभन्दा पहिलो कलेज ठाकुर रामा कलेज हो, जुन वीरगञ्जमा खुलेको थियो। बुझ्नुहोस् है, वीरगञ्जमा पहिलो कलेज कहाँ खुल्यो? काठमाडौँ बाहिर, वीरगञ्जमा। अर्को प्रश्न, काठमाडौँ बाहिर खुलेको पहिलो नेपाली स्कुल कुन हो? हेर्नुहोस् त प्रश्न, काठमाडौँ बाहिर खुलेको पहिलो नेपाली स्कुल कुन हो? यहाँनिर सही जवाब हो आदर्श विद्यालय, राइट। काठमाडौँ बाहिर खुलेको पहिलो नेपाली स्कुल चाहिँ आदर्श विद्यालय हो, जुन विराटनगरमा पर्दछ। कहाँ पर्दछ?
विराटनगरमा। अब पनि प्रश्न तपाईँको लागि राख्नेछु, सही जवाफ लेखेर कमेन्ट बक्समा छान्न नबिर्सनु होला। सम्झनु भएको छ कि नै कमेन्ट गर्नु होला है। एनी हाउ कमेन्ट गर्नु होला। म्याग्सेसे पुरस्कार प्राप्त गर्ने नेपाली को हुन्? म्याग्सेसे पुरस्कार प्राप्त गर्ने नेपाली को हुन्? 2 जना व्यक्ति छन्, नाम लेखेर कमेन्ट गर्न नबिर्सनु होला। थ्याङ्क यू भेरी मच, विश यू अल द बेस्ट भन्छु। हामीसँग रहने प्रयास गर्नु होला। कस्तो लाग्यो? सकारात्मक प्रतिक्रिया दिन सक्नुहुनेछ कमेन्ट बक्समा गएर। ओके, पक्कै पनि अर्को महत्त्वपूर्ण एपिसोड लिएर आउनेछु आवाजमा। म डिआर काफले छुटिन्छु। नमस्ते।